चाँडै नै आउने छु होइन, तर धेरै आमालाई धेरै मिस आमालाई धेरै मिस गरेको छु। बोल्न सक्दै छैन। नर्मली 1 लाखकै दरले पनि 40 लाख तपाईँले गीत सङ्गीतमा डुबाउनु 30-40 लाख त डुबाइएको छ। त्यसपछि तपाईँले गीत सङ्गीतबाट डुबाए पश्चात पनि कृषि पनि गर्नु। मेरो गाउँमा आफ्नै कृषि फर्म पनि छ। कृषिमा पनि अहिले सरकारले लगानी चाहिँ कृषि व्यवसायमा 100मा 100 दिने भनेर लागिरहेका छन्, भिजन बनाउँछन्, कुरा गर्छन्, तर कार्यान्वयन गर्दैनन्। कृषिमा पनि जसको पावर चल्छ, जसको चाहिँ के अरे बोली बिग्छ, अब त्यसले कामै गर्नु पर्दैन क्या। त्यसले फर्म खोलिदिएको छ, गाउँका बाख्राहरू जम्मा पारेका छन्, गाउँका वस्तुहरू जम्मा पारेका छन्, पैसा लिएर आछन्, अनुदान लिएर आछन्। म आज जहाँ छु मलाई गीत सङ्गीत क्षेत्रले नै यहाँ लिएर आएको हो होइन। अब मैले अहिले वैदेशिक यात्रा तय गरेको पनि गीत सङ्गीतसँगै जोडिएको कुरा रहेको छ। त्यो कारणले मैले गीत सङ्गीतलाई त कहीँ गए पनि जस नदिन त सक्दिनँ। तर जे गरेको थिएँ नि, हामी जस्ता धेरै लगानी गरेर आउने कलाकारहरू, अनि धेरै मेहनत गरेर धेरै सङ्घर्ष गरेर आउने कलाकारहरू, धेरै पोजिटिभ गरेर समाजलाई गीत सङ्गीतबाट केही परिवर्तन गर्छु, समाजलाई गीत सङ्गीतबाट केही सजेसन दिन्छु भनेर लागि पर्ने कलाकारहरूलाई चाहिँ पक्कै पनि गाह्रो हुँदो रहेछ। अहिले पीडाको त कुरै नगरौँ अब होइन, कति पीडा हुन्छ भनेर त्यो भनिरहनु शब्दमा व्यक्त गर्नै सकिँदैन। अब त्यही हो। केही भन्नुभएको थियो हिजो उहाँ जानुभन्दा अगाडि केही त्यस्ता केही कुराहरू व्यक्त गर्नु? त्यही राम्रोसँग जानु, बाटो नबिराउनु, राम्रोसँग काम गर्नु, त्यही हो। अरू त केही भएन दुनियाँलाई हात जोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर। कलाकारलाई चाहिँ अब यो देशमा चाहिँ भने जस्तो स्थान नभएर नै यसरी बाहिरिनु पर्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। पेसा त नराम्रो भन्नै मिल्दैन नि, अब यो गीत सङ्गीतलाई नराम्रो तौरबाट तर हाम्रो देखि त्यही नै हो। अब मेन समस्या नै त्यही हो अहिले। जब गाउँलाई विकासले ढाक्दैन तब सिङ्गो देश उँभो लाग्दैन। सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती, युवा वर्ग विदेश पस्ने, धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। तपाईँले गरेका सबै क्षेत्रका लगानीहरू डुब्यो, कृषिमा पनि डुब्यो, कलाकारितामा पनि डुब्यो। त्यो कारणले एक्कासी तपाईँ जाने सोच बनाउनु? सोझो मान्छे, इमान्दार मान्छे, मेहनती मान्छेले, म जस्ता मान्छेले, मेरो मात्रै होइन यो सबैको पीडा हो। त्यो कारणले सबैको पीडा भएर लगानी जति गरिएको छ नि, लगानी गरे अनुसारको प्रतिफल यहाँ मिहिनेत सिप जाँगरको प्रतिफल उचित छैन। हे मेरो बाबा मेरो परान तिमी मेरो राजै, मेरो बाबा मेरो परान तिमी मेरो राजै, तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै। नयाँ नयाँमा रहेछ, नयाँ नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मयामा। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा म छु। लाखौँ युवाहरू विदेशिने एउटा थलो हो र लाखौँ युवाहरू आफ्नो देश फर्किने थलो पनि हो। यो सपना बोकेर विदेश जान्छन्, सपना बोकेर विदेश पुगिसकेपछि कतिपयले सपना पुरा गरेर फर्किन्छन् त कतिपय अधुरै सपना बोकेर पनि फर्किन्छन्। अधिकांश का सपनाहरू तुहिन्छ र बाकसमा प्याक भएर आउँछन् यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। म आज एउटा
युवाको कथा प्रस्तुत गर्दैछु। एउटा सफल सर्जक तर सङ्गीत क्षेत्रमा आफूलाई असफल भएको महसुस गर्दै यो देश छोडेर पराई देश जाँदै गरेका एक अत्यन्तै लोकप्रिय सर्जकसँग गायकसँग म रहनेछु, जसले सयौँ चर्चित गीतहरू बजारमा ल्याए, जसले सयौँ सफल गीतहरूलाई आफ्ना सिर्जनाबाट आवाजबाट नेपाली सङ्गीत बजारमा केही न केही सफल यात्रातर्फ तान्नका लागि अगाडि बढे। तिनै युवा यति बेला आफ्नो देश छाडेर परदेशी भूमितर्फ लम्किँदैछन्। तिनै युवा, तिनै कलाकार, तिनै सर्जकले आफ्ना सपनाहरू बिर्सिँदै अर्को सपना समेट्दै यति बेला जापानको यात्रा तय गर्दैछन्। त्यो पनि उतै बस्ने गरी लामो समय कार्य क्षेत्र बनाउनका लागि उनी विदेशिँदैछन्। म आज लोकप्रिय सर्जक तथा गायक कलाकार आदरणीय व्यक्तित्व, हामीले विशेषतः लोकदोहोरी क्षेत्रमा उहाँका सिर्जनाहरूबाट धेरै लाभ लियौँ। उनी सर्जक राजकुमार बानियासँग रहेर, उनी यति बेला विदेशिँदैछन्, उनीसँग रहेर कुराकानी गर्नेछौँ। र राजकुमार बानिया नेपाली लोकदोहोरी क्षेत्रमा लामो समयदेखि क्रियाशील कलाकार हुन् र आज उनी विदेशिँदै गर्दा उनका सपना कसरी तुइयो त गीत सङ्गीतमा र अब के गर्छन् त भन्ने विषयमा केन्द्रित रहनेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाँट कीर्तिपुर र यसका विभिन्न ठाउँमा शाखाहरू छ। तपाईँले कुनै पनि आयुर्वेदिक समस्या भयो र आयुर्वेदिक उपचार गर्न चाहनुहुन्छ भने वैदिक आयुर्वेद सेवा प्रणाली सम्झिनु होला भन्दै लाग्छु कुराकानीतर्फ। राजकुमारजी हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच कमलजी। भाउजूले पनि धन्यवाद। तपाईँबाटै सुरु गरौँ। आज तपाईँ नेपाल छाड्दै हुनुहुन्छ, कामको सिलसिलामा हो कि या तपाईँ कुनै विशेष कार्यक्रम या केही छ त्यस्तो? आजको यात्रा चाहिँ अलिकति अरूले सोच्ने भन्दा अलिक फरक यात्रा छ मेरो। मैले यो कोरोना आउनुभन्दा अगाडि कोरोना आइसकेपछि अब नेपालमा बसेर केही गर्न सकिएला जस्तो चाहिँ होइन, अब आत्मबलहरू बिस्तारै बिस्तारै अलिकति त्यस्तै हुँदै गयो। त्यस कारणले विदेश एप्लाई गरिरहेको थिएँ। अब उतै बस्ने तरिकाले चाहिँ मेरो यात्रा हो। तपाईँ जस्तो सफल कलाकारले ठ्याक्कै अत्यन्तै गम्भीर निर्णय लिनुभयो, 81 भनौँ न होइन, यो कसरी तपाईँले आफूमा सोच्नुभयो? अब गीत सङ्गीतको यात्रामा मैले लगभग 10 वर्ष पार गरिसकेको छु। मैले गरेका हरेक सिर्जनाहरू समाजको यथार्थ विषयवस्तुसँग सम्बन्धित सिर्जनाहरू छन् र गीत सङ्गीतमा लाएर मैले जति आफ्नो सिर्जनाहरू मिहिनेत गरेको छु, जति पोजिटिभ कुराहरू गीतबाट उठाउन खोजेको छु, तर दर्शक श्रोताहरूले चाहिँ राम्रो कुरा अथवा पोजिटिभ कुराहरूलाई त्यति धेरै फलो गरेको महसुस मैले लिन सकिनँ। त्यो कारणले पनि गरेको कामबाट प्रतिफल पनि सोचे जस्तो नआउने, अनि यहाँ अहिले पछिल्लो समयमा अलिकति राम्रो कुरालाई भन्दा पनि अब हावाको भरमा चल्ने कुराहरूलाई बढी हेर्ने होइन, त्यो प्रथा नेपालीहरूले अलिकति बढी फलो गरिरहेको कुराले पनि हो। र अर्को कुरा त्यही हो, नेपालीहरूको बाध्यता। भाउजूसँग जोडिन्छु। विवाह गरेको कति भयो भाउजू? 1 वर्ष भयो। 1 वर्ष भयो। आज विवाह गरेको 1 वर्षपछि तपाईँको श्रीमान देश छाड्दै हुनुहुन्छ, पराई देश जाँदै हुनुहुन्छ होइन। तपाईँ त सँगै जिउँला सँगै मरौँला भन्ने सपना बोकेर वैवाहिक जीवनमा बाँधिनु भयो। आज उहाँलाई अब विदेश पठाउँदै गर्दाको त्यो अनुभूति व्यक्त गर्नुहोस् त। अब त्यो अनुभूति त शब्दमा व्यक्त गर्नै सकिन्न होइन। अब त्यो के भन्नु, बोल्न नि गला भइरह के अड्किरह। अब मेरो मात्रै होइन, अब धेरै सम्पूर्ण नेपालीको बाध्यता नै यही हो। तपाईँले 1 महिना अगाडि यही एयरपोर्टबाट एउटा गीत सार्वजनिक गर्नुभएको थियो जस्तो लाग्छ। 1 महिना पनि भएको छैन, यो 2-3 हप्ताको हाराहारीमा होइन। तब 1 महिना भयो होइन। 1 महिना अगाडि तपाईँले यही एयरपोर्टबाट केही पाइएन, अब विदेश जान्छु भनेर गीत निकाल्नुभयो। 1 महिनापछि जस्तो गीत त्यस्तै तपाईँको जीवन होइन। यो कुरामा त के भन्छु भने म संजोग मिलेको जस्तो पनि लाग्छ होइन। तर मैले प्लान चाहिँ गरिरहेको थिएँ,
त्यो गीत सुटिङ गर्ने बेला गीत बनाउने बेलामा चाहिँ के अरे मेरो भिजा आइसकेको थिएन। यो गीतमा म अघि नै भनिसकेँ, हरेक गीत गर्दाखेरि समाजको यथार्थ विषयवस्तुलाई उठाउने कोसिस गर्छु। देशमा केही गर्छु भनेर लड्दा लड्दा सफल नभएको युवा अब कहाँ जाने त? मर्ने कुरा त त्यत्तिकै मर्ने। धेरै मान्छेहरूले के अरे अब आत्महत्याको बाटो पनि रोजेका छन्। केही गर्छु भनेर लड्दा लड्दा सफल नभएका मान्छेहरूले। तर अर्को विकल्प के हो भने हामी नेपालीको अर्को विकल्प भनेकै विदेश हो। त्यो कारणले मैले यो गीतमा र मेरो यो अहिलेको यात्रामा चाहिँ अलिकति मिल्दोजुल्दो भएको कारणले। तपाईँले यति बेला अलिक बढी कसलाई मिस गर्नु भएको छ? एयरपोर्टबाट तपाईँ बाहिरिँदै हुनुहुन्छ, अबको केही मिनटपछि तपाईँ यो देश छाड्नुहुन्छ। मैले धेरैभन्दा धेरै मिस गरेको त गीत सङ्गीतलाई हो। गीत सङ्गीतको यात्रामा सँगै सहकार्य गरेका मेरा अग्रजहरू, मेरा समकालीन साथीहरूसँग गीत सङ्गीतलाई सम्झेको छु र अनि आमालाई सम्झेको छु। आमापछि अनि मेरो श्रीमती, मेरो दाइ बहिनी होइन, मेरो परिवारलाई सम्झेको छु। बिहे गरेको 1 वर्षमै तपाईँले श्रीमतीलाई नेपालमै छाडेर जाँदै हुनुहुन्छ। पछि के होला, प्रोसेसिङले लिएर जानु पनि होला होइन, जापान जाँदै हुनुहुन्छ। यति बेला तपाईँको मनमा के शब्द उब्जिराखेको छ? अब यो सबैले देखिरहेको भोगिरहेको जीवनशैली भएको कारणले मलाई त्यति धेरै नौलो लागेको छैन। म त एउटा कलाकार थिएँ, सपना कलाकारितामै केही गर्छु र सफल कलाकार, व्यावसायिक कलाकार, व्यावसायिक गायक बन्छु भन्ने थियो। तर मलाई समयले केही समय चाहिँ टाढा बनाउन बाध्य बनायो। तर टाढा बनाए पनि मेरा गीत सङ्गीतहरू म बेला बेलामा गरिरहन्छु होइन। र यो सिङ्गो नेपालीहरू गइरहेको छ नि त। तपाईँलाई एउटा क्रस क्वेसन है, तपाईँसँग लामो समय सहकार्य गर्नुभएको तपाईँले दाई भन्नुहुन्थ्यो सम्भवतः सन्तोष बानियालाई, दाई नै तपाईँको दाई नै भनौँ न होइन, तपाईँको दाई सन्तोष बानिया पनि यही एयरपोर्टबाट यही ठाउँबाट कलाकारितामा केही हुन नसकेपछि प्लेनमा उडेर जानुभएको थियो, फर्किँदा बाकसमा आउनुभयो। तपाईँलाई याद छ, स्मरण छ त्यो कुरा? यो तपाईँले एकदमै भावुक कुरा गर्नुभयो। सन्तोषले यो बाटो, जुन बाटो रोज्यो, तर विदेश गइसकेपछि अर्को बाटो रोज्यो। उसलाई आफ्नो समस्याले गर्दाखेरि रोजेको होला। तर अधिकांश नेपालीहरू यहाँ पनि केही गर्छु भन्दै विदेशिएका हुन्छन् र त्यहाँ गएर पनि भनेको जस्तो नहुने अथवा पारिवारिक टर्चरहरूले गर्दाखेरि त्यो बाटो पनि रोज्न बाध्य हुन्छन्। तर मैले यतिखेर सन्तोषलाई धेरै मिस गरेको छु। म त्यसरी विदेश चिन्न होला, म त गीत सङ्गीतमै केही गर्छु होला भन्ने मेरो ठुलो सपना थियो, ठुलो चाहना थियो। आज मैले त्यही बाटो अपनाउनु परेको छ। तर सन्तोषले रोजेको अर्को दोस्रो बाटो चाहिँ त्यो बाटो आउने छैन भन्ने एकदमै आशा गरेको छु। कसरी सम्झिनुहुन्छ उहाँलाई? आज यही ठाउँबाट तपाईँ पनि बिदा हुँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ। अब सँगै सहकार्य गरियो। सन्तोषले र मैले गरेका धेरै गीत सङ्गीतहरू धेरै दर्शक श्रोताहरूले पनि मन पराउनु भयो। विशेष गरी अब उसलाई सम्झिने यतिखेरको माहौलमा अब उसलाई सम्झ्यो भने, त्यो हिजोको दिनलाई सम्झ्यो भने अलिकति भावनामा बकिन बाध्य हुन्छु है। त्यो कारणले त्यति धेरै नसम्झ्यौँ होला। भाउजूलाई एउटा प्रश्न गर्छु, कतिपय जीवन अलिकति फरक हुन्छ, कतिपय जीवन सरल पनि हुन्छ होइन। अब फरक र सरल जीवन आफ्नो तरिकाले बित्ला। उहाँले तपाईँलाई के सपना देखाएर विवाह गर्नुभयो त्योतिर म जान्न, अब र के सपना देख्दै हुनुहुन्छ त्योतिर पनि जान्न। तर जुन सपना साट्नका लागि तपाईँ उहाँको जीवनमा प्रवेश गर्नुभयो, कतिपय अधुरा सपनाहरू यतै छोडेर जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ? अब उहाँलाई के भन्नुहुन्छ? अब के भन्ने उहाँलाई, राम्रोसँग जानु। अब केही सपनाहरू पुरा पनि भए होइन, केही बाँकी नै छन्। अब मान्छे भइसकेपछि सबै सपना पुरा हुन्छ भन्ने पनि छैन। जे छ जस्तो छ त्यसमै खुसी हुन जान्नुपर्छ। अब मनमा कतिको पीडा हुँदो रहेछ, आफूसँगै उसैको सिउँदो पहिरिनु भएको छ। हुन त सधैँको लागि जान लागेको पनि होइन, भोलि तपाईँ पनि जानु होला। तैपनि कतिपय जीवनमा भर्खर नौलो जीवन बाँधिएको तपाईँहरू त नौलो जोडी पनि। पीडाको त कुरै नगरौँ अब होइन, कति पीडा हुन्छ भनेर चाहिँ भनिरहन शब्दमा व्यक्त गर्नै सकिँदैन। अब त्यही हो। तपाईँले केही भन्नुभएको थियो हिजो, उहाँ जानुभन्दा अगाडि केही त्यस्ता केही कुराहरू व्यक्त गर्नु? त्यही राम्रोसँग जानु, बाटो नबिराउनु, राम्रोसँग काम गर्नु, त्यही हो। अरू त
त्यति नै। त्यस्ता क्षणहरू होला नि होइन, सँगै बिताउँला सँगै मनाउला भन्ने सपना बोकेर आइसकेपछि त केही क्षणहरू अब केही वर्षको लागि हो होइन, अब त्यसपछि सँगै भइहालिन्छ अनि त्यही हो। सन्तोषजी, अब तपाईँले जसरी सङ्गीत क्षेत्रलाई माया गर्नुभयो, तपाईँले भन्नुभयो सङ्गीत क्षेत्रले मलाई के दियो के दिएन थाहा छैन, तर सफल हुन पाइनँ भन्ने एउटा अभिव्यक्ति व्यक्त गर्नुभयो। तपाईँले दिएको सङ्गीत क्षेत्र या तपाईँले गरेको लगानीको सङ्गीत क्षेत्र तपाईँको लागि उचित लागेन? म आज जहाँ छु मलाई गीत सङ्गीत क्षेत्रले नै यहाँ लिएर आएको हो होइन। अब मैले अहिले वैदेशिक यात्रा तय गरेको पनि गीत सङ्गीतसँगै जोडिएको कुरा रहेको छ। त्यो कारणले मैले गीत सङ्गीतलाई त कहीँ गए पनि जस नदिन त सक्दिनँ। तर जे गरेको थिएँ नि, हामी जस्ता धेरै लगानी गरेर आउने कलाकारहरू अनि धेरै मिहिनेत गरेर धेरै सङ्घर्ष गरेर आउने कलाकारहरू धेरै पोजिटिभ गरेर समाजलाई गीत सङ्गीतबाट केही परिवर्तन गर्छु, समाजलाई गीत सङ्गीतबाट केही सजेसन दिन्छु भनेर लागि पर्ने कलाकारहरूलाई चाहिँ पक्कै पनि गाह्रो हुँदो रहेछ। अहिले के छ भने पछिल्लो समयमा अलिक बढी हावाको भरमा चलेका धेरै कुराहरू पनि छ, जस्तै गीत सङ्गीत मात्रै नभएर हरेक कुराहरू के टिकटकमा अलिकति बोलेकै भरमा मान्छे भाइरल हुन्छ, त्यसलाई नै मिडियाले धेरै फलो गरिरहेका हुन्छन्। अब त्यसले गीत गाउन जान्नु पर्दैन, त्यसलाई कलाकार बनाइरहेका हुन्छन् होइन। त्यो कुराले गर्दा पनि अलिकति केही गर्छु भनेर लाग्ने सङ्घर्ष गर्ने कलाकारहरूलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। तपाईँ मनदेखि खुसी हुनुहुन्छ विदेश जान? विदेश जान कसलाई खुसी लाग्छ र अथवा कसलाई रमाइलो लाग्छ र होइन, यो त हामी नेपालीको बाध्यता हो नि त। त्यो कारणले मनमा कहिले पनि खुसी हुन सक्दिनँ। आफ्नो देश छोडेर केही समय रोजगारको लागि होइन, पैसाको लागि विदेश जान पर्दाखेरि खुसी त कोही पनि हुँदैन, कोही नेपाली नै हुँदैन, म पनि खुसी छैन। तपाईँको केही सन्देश छ गीत सङ्गीत क्षेत्रका कलाकारहरूलाई? मैले जस्तै अहिले पनि उहाँहरूकै हाबी हुन्छ, नयाँ पुस्ताको हाबी हुनु। अब अग्रजलाई त म जहिले पनि सम्मान गर्छु। अग्रजले देखाएको बाटो हामीले पछ्याइरहेका छौँ। अब अग्रजलाई हामीले सम्मान गर्ने अग्रज त अग्रज हुनुहुन्छ नै, तर कस्ता व्यक्तिको हाबी छ सङ्गीत क्षेत्र तपाईँलाई थाहा छ? गीत सङ्गीत क्षेत्र मात्रै नभएर नेपालका अधिकांश क्षेत्रहरू पैसा र पावरको भरमा चलेको क्षेत्र छ होइन। पैसा र पावरमा चलेको देश छ, जसको पावर छ, जसको नातावाद र कृपावाद छ, त्यसले चाहिँ अब हरेक क्षेत्रमा राम्रो गरिरहेको छ। हरेक क्षेत्रमा त्यहीले मात्रै अवसर पाइरहेको छ। क्षमता भएका मान्छेहरू अझै पनि पछाडि परिरहेका छन्। त्यो कारणले अग्रजहरूलाई म हामी जस्ता क्षमतावान अथवा के गर्छु भनेर बाटो नबिराइकन अगाडि बढिरहेका कलाकारहरूलाई पक्कै पनि अग्रजहरूले सधैँभरि साथ र हौसला दिनुहोला, सपोर्ट गर्नुहोला र कलाकारहरूले पनि सधैँभरि राम्रो बाटो र पोजिटिभ बाटो अँगालेर अगाडि बढ्नुहोला। विवादमा आउने कुराहरू, गीतले गर्दा समाजमा विकृति फैलाउने काम नगरिदिनु होला गीत सङ्गीतले गर्दा। र म जस्तै कोही पनि एउटा रोजगारको लागि विदेशी नपरोस्। मेरा हरेक गीत सङ्गीतमा लागेका कलाकारहरूलाई म त्यो कामना गर्न चाहन्छु, यहीँ बसेर सबै कलाकारको भविष्य सुनिश्चित रहोस्। कति सिद्ध्याउनु भएछ गीत सङ्गीत? लगानीको त कुरै नगरौँ न। मैले 10 वर्षमा केही नभए नि 100 जति गीतहरू सिर्जना गर्ने र गाउने गरेको छु होइन। मेरा सिर्जनाहरू त्यति छन्, तर लगानी चाहिँ अब 40-30-40 वटा गीतमा 40 त नर्मली 1 लाखकै दरले पनि 40 लाख तपाईँले गीत सङ्गीतमा डुबाउनु। 30-40 तक डुबाइएको छ। त्यसपछि तपाईँले गीत सङ्गीतबाट डुबाए पश्चात पनि कृषि पनि गर्नु। मेरो गाउँमा आफ्नै कृषि फर्म पनि छ। कृषिमा पनि अहिले सरकारले लगानी चाहिँ कृषि व्यवसायमा 100मा 100 दिने भनेर लागिरहेका छन्। भिजन बनाउँछन्, कुरा गर्छन्, तर कार्यान्वयन गर्दैनन्। कृषिमा पनि जसको पावर चल्छ, जसको चाहिँ के अरे बोली बिग्छ, अब त्यसले कामै गर्नु पर्दैन क्या। त्यसले फर्म खोलिदिएछ, गाउँका बाख्राहरू जम्मा पारेका छन्, गाउँका वस्तुहरू जम्मा पारेका छन्, पैसा लिएर आछन्, अनुदान लिएर आछन्, अनुदान पचाछन्। तपाईँलाई थाहा नै छ नेपालका नेताहरूले नै त्यस्तो काम गरेका छन् होइन। नेताहरूले नै गाउँका बाख्राहरू जम्मा पारेर कृषिमा अनुदान खानको लागि त्यस्तो काम गरिरहेका छन्। यहाँका नेता राम्रा छ यो देशमा होइन। म त देश हाँक्ने मान्छे नै राम्रो छैनन् के। अहिले बालेन आइरहेको छ, बालेन एक्लैले केही गर्न सक्छ? उसलाई काम गर्नको लागि सपोर्ट गरियो नि त। वडा अध्यक्षहरूलाई भेला बनाएर बालेनले
मिटिङ राखेको छ, वडा अध्यक्षहरूले ख्याउ पारेको छ, फोहोर उठाउने ठाउँमा गएको छ, त्यहाँ जनताले ख्याउ पारेको छ। बालेन त पैसाको लागि आएको जस्तो लाग्दैन मलाई, किनकि होइन बालेन एउटा कलाकार, म जस्तो कलाकार पनि हो, उसले कलाकारितामा केही गरेर अथवा अब समाजमा केही गर्छु भनेर आइरहेको पनि छ। त्यो कारणले यहाँ देश चलाउने नेताहरू नै मलाई ठिक लाग्दैन। तपाईँको बहिनी पनि हुनुहुन्थ्यो, यता आउनु होला थोरै, म बहिनीलाई पनि राख्छु। तपाईँ राजकुमारको कान्छी बहिनी, हजुर, नाम भनिदिनु। स्वस्तिका बानिया। दाइ आज विदेश जाँदै हुनुहुन्छ, मनमा हर्ष छ कि दुःख छ? दुइटै, खुसी नै छु। विदेश जाँदै खुसी हुनु, हजुर किनभने दाइले यता सपनाहरू अधुरा छ दाइको। हजुर, कतिपय कुराहरू हर्ष पनि रहला होइन, कतिपय कुरा दुःख पनि रहला। अब केही वर्ष त दाइहरूसँगै रमाइलो गरेर चाडपर्वहरू मान्न पाउनुहुन्न, हजुर, मिस गर्नुहुन्छ? हजुर, एकदम। यो अलिकति मैले चाडपर्वको कुरा जोडिहालेँ होइन, तपाईँहरू सँगै भएर चाडपर्व मनाउनु, एउटा वर्ष मनाउन पाउनु? मनाउन पाइएन, हाम्रो चाहिँ मिलेन, त्यही भएर दसैँ पनि मनाएन हामीले। अब मनाउँदै हुनुहुन्थ्यो, यो दसैँ तपाईँहरूको लागि रहेन? मनाउन पाउला भन्ने आश चाहिँ थियो, अब त्यो पनि मिलेन। अब जुर्ला कुनै दिन भाग्यले दियो भने। राजकुमारजीलाई एउटै शब्दमा तपाईँले कसरी मन पराउनु भएको थियो, कसरी जोडिनु भएको? कसरी उहाँ चाहिँ त्यही कलाकार हुनुहुन्थ्यो, कलाकार भएर नै हो। तपाईँले कलाकार भनेरै उहाँलाई चिन्नुभयो, कलाकारिताबाट उहाँसँग सम्बन्ध गाँच्नुभयो, त त्यही कलाकारिताबाट उहाँ बाहिरिँदै हुनुहुन्छ? कलाकारिताबाट उहाँ बाहिरिनु भएको छैन, देशबाट बाहिरिए पनि होइन, उहाँ बसे पनि उहाँ गीत लेख्ने काम उहाँ गरिरहनुहुन्छ होइन, बेला बेलामा गीत गर्नको लागि आइरहनुहुन्छ। उहाँ कलाकारिताबाट बाहिरिया भन्न चाहिँ मिल्दैन। राजकुमारजी, तपाईँले यहीँ सुटिङ गर्नुभएको गीत एक टुक्का ताकि तपाईँको जीवनमा मेल खान्छ सबैको अगाडि, सायद तपाईँ यो गीत गाउँदा मन सम्हालिन्न होला, तर सम्हालेर गाइदिनुहोस्। म एक टुक्का गाउने कोसिस गर्छु। एयरपोर्टमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पढाइको सिलसिलामा जाँदै हुनुहुन्छ, कोही कामको सिलसिलामा जाँदै हुनुहुन्छ। हामीले यहाँ गर्दा गर्दा यहाँ धेरै पढेर पैसा सकाएर विदेश जान पनि बाध्य भइरहेका छौँ र सबैजनालाई समेटेर एउटा टुक्का चाहिँ गाउने कोसिस गर्छु। पढ्दा पढ्दै पैसा सकियो, पढ्दा पढ्दै पैसा सकियो, पढ्दा पढ्दै पैसा सकियो, पढ्दा पढ्दै पैसा सकियो, न पढाइ अनुसारको काम पाउँछ यहाँ, न काम अनुसारको दाम पाउँछ यहाँ, पैसा र पावर हुनेले मात्रै थाम पाउँछ यहाँ, केही भएन दुनियाँलाई हात जोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर। यो अलिकति भावुक गीत पनि छ है। तपाईँको गीतले तपाईँको जीवनलाई मेल खाएको हुनाले यो गीत मेरै लागि लेखे पनि भयो होला तपाईँलाई कहिले? जिन्दगीमा यो त मेरो धेरै दुःख गरेर र आफ्नै जीवनसँग मेल खाने गीत पनि हो र यो गीतले दर्शक श्रोताहरूको माया त जति पाउला, तर मेरो मन चाहिँ मेरो माया चाहिँ धेरै पाएको गीत हो। त्यो कारणले म यो गीतलाई कहिले पनि बिर्सने छैन र जति नेपालीहरू विदेश जानुभएको छ, यो सबैजनाले हामी सबैजनाको पीडामा रचिएको गीत, हामी सबैजनाको विषयवस्तुमा बाध्यतामा रचिएको गीत हो। त्यसै हिँड्न लागेको होइन देशै छोडेर। सबै नेपालीहरू विदेशमा हुनुहुन्छ, म जस्तै विदेशी नेपालीहरू सबैजनाले हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। आमाले के भन्नुभयो जाँदा जाँदै? तपाईँलाई फोन गर्नुभयो होला, आमासँग पनि कुरा भयो होला फोनमा होइन, के भन्नुभयो? आमाले कुन सन्तानलाई आफ्नो काखबाट पर पठाउन चाहन्छ र होइन, चाहे तपाईँको आमाले होस्, चाहे मेरो आमाले होस्, चाहे कसैको आमाले होस्, आफ्नो सन्तान सधैँ आफैसँग रहिदिए हुन्थ्यो भन्ने चाहना हुन्छ आफ्नो आमा बुवालाई। तर एकदमै आमा धेरै दुःखी हुनुहुन्छ, आमा धेरै दुःखी हुनुहुन्छ। आमालाई मैले धेरै मिस गरिरहेको छु। म केही समयपछि चाँडै नै आउने छु होइन, तर धेरै आमालाई धेरै मिस
आमालाई धेरै मिस गरेको छु। के भन्नुभएको थियो? मलाई संसारको सबैभन्दा मेरो प्यारो मान्छे भनेको मेरो आमा हो। के भन्नु? बोल्ने शब्दै छैन। कति समयपछि फर्किनुहुन्छ? लगभग मैले 5 वर्ष त लाग्छ होला, 5 वर्ष बस्यो होला। त्यसपछि त्यो बिचमा मैले डिपेन्डेन्टमा बुढीलाई लिएर जानुपर्ने छ होइन। मेरो पारिवारिक स्थिति पनि त्यति धेरै आर्थिक हिसाबले बलियो मान्छे होइनौँ हामी होइन। धेरै सपनाहरू छन्, त्यो कारणले पनि 5 वर्ष बस्छु होला। बहिनी, तपाईँले दाइ यति बेला विदेश जाँदै गर्दाखेरि छोड्न पनि आउनु भएको छ होइन? के सपना देख्नु भएको थियो दाइले र के सपना पुरा गर्नुभयो त तपाईँहरूको लागि? दाइले अब यही गीत सङ्गीत क्षेत्रमै बसेर केही गर्छु भन्नुभएको थियो। अब ठिकै छ, बिस्तारै गर्दै हुनुहुन्छ बसेर पनि, यति नै। तपाईँलाई अहिले आम नेपालीले यति बेला हेरिरहँदाखेरि पनि हुन त जनता सर्वसाधारणको पनि कथा उस्तै होला, कोही न कोही हरेस नखाई यो ठाउँ छोड्दैन जस्तो लाग्छ। लगभग हामीले हजारौँ नेपालीहरू विदेशिएको देख्छौँ र हजारौँ फर्किएको पनि देख्छौँ। त्यो एउटा पासपोर्टभित्र तपाईँको पनि पासपोर्टमा छाप लाग्यो। कतिपय गीत गाउनका लागि जान्छन्, कमाउनका लागि जान्छन् विदेश, हप्ता दिन बस्छ र फर्किन्छन्। तपाईँ त्यहाँ चाहिँ वर्षौँ लगाएर त्यो पनि जे काम पाए त्यो काम गर्नका लागि जाँदै हुनुहुन्छ। अब मलाई बाटो त गीत सङ्गीतले नै देखाएको हो होइन। त्यहाँ पनि हामीले रेस्टुरेन्टमा दोहोरी चलाउने भनेर लागिरहेका छौँ। मलाई यो बाटोमा के अरे यो बाटो देखाउने मनु थापा दाई हुनुहुन्छ, म दाईलाई धेरै मिस गर्न चाहन्छु। दाईले चाहिँ मलाई बाटो देखाउनु भएको छ। हामीले त्यहाँ अब रेस्टुरेन्टमा अब दोहोरी चलाउनुभन्दा अगाडि त अब रेस्टुरेन्टमा गइसकेपछि काम त होइन, अब जे पनि गरिन्छ नि, पैसाको लागि जाने हो सबैजना मान्छेहरू विदेश होइन। त्यो कारणले पनि अब समय र बाध्यता, कोही कार्यक्रममा गाएर कमाउँछन् भने अब कोहीले अब काम गरेर कमाउने हुन्छन् होइन। अब म पनि त्यहाँ रहेर पनि अब चिनेका अर्गनाइजरहरू अथवा दाईहरूले प्रोग्राममा कुरा गरिरहनु भएको छ, त्यहाँको कार्यक्रमहरूमा पनि समावेश हुने कोसिस गर्छु। त्यही। तपाईँ अब यसरी रेकर्डेड गीत चाहिँ गर्नुहुन्छ गर्नुहुन्न विदेश बसेर? मैले दुईवटा गीत एकदमै बिल्कुल फरक खालको गीत रेकर्ड गरेर आएको छु होइन। अब त्यो गीत छिटै बजारमा ल्याउनुभन्दा पनि केही समय पछि लिएर आउनेछु त्यो गीतलाई। अनि बिचबिचमा बसेर पनि त्यहाँ समय र चान्स मिल्यो भने बिचबिचमा पनि नयाँ गीतहरू लिएर आउँछु। कलाकारहरू यसरी दिन प्रतिदिन बाहिरिएका छन्, तपाईँलाई थाहा छ। कतिपय त अहिले व्यावसायिक तौरबाट होइन, गीत गाउनका लागि होइन, यसरी नै कि तपाईँ जस्तै रोजगारका लागि बाहिरिनु भएको छ। केही हप्ता अगाडि नै मैले 6-7 जना कलाकार यहाँबाट बाहिरेको थाहा पाएँ। अब हामीले केही दिन अगाडि नेपाली लोकदोहोरी क्षेत्रकी रानी, वरिष्ठ गायिका बिमा कुमारी दुरा दिदी जस्तो कलाकार पनि विदेशिनु पर्यो। त्यो पनि हरेस खाएरै विदेशिनु पर्यो। अब नेपाल एउटा सानो देश हो। अब सबै ठाउँमा हामी लोकगीत गाउने अथवा कोही ठाउँमा लोकगीत चल्छ, कोही ठाउँमा आधुनिक चल्छ होइन। हरेक कलाकारहरू अब आफ्नो भेगे पनि छन्। र अर्को कुरो के भन्दाखेरिमा कलाकारितामा सफल भएका अथवा सफल हुन सम्भावना बोकेका कलाकारहरू र राम्रो कलाकारहरूलाई चाहिँ देशले नै केही गर्दै हुन्थ्यो, यहीँ बस्ने वातावरण मिलाइदिए हुन्थ्यो। कलाकारलाई देशको गहना भनेर चाहिँ गहनाको रूपमा लिने गर्छन्, तर सरकारले यहाँ गरेको पनि केही पनि छैन क्या। देशभक्ति गीत निकालिन्छ, देशको लागि गीत बनाइन्छ। एउटा राष्ट्रिय अवार्ड पाउन गाह्रो छ यहाँ होइन, राष्ट्रबाट सम्मान पाउन गाह्रो छ। तर सरकारले कलाकारलाई एउटा गहनाको रूपमा लिन्छन्, तर गहनालाई सजाउन जानेका छैनन्। तपाईँको एकदम चलेको एउटा गीत थियो नि कृषिसँगै, कृषि सम्बन्धी चलेको गीत त धेरै दर्शक श्रोताहरूले मन पराएको गीत मेरो सिर्जना त मैले गाएको गीत एउटा नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा हो। अनि अर्को गीत फुल्यो गुराँस थियो। तर अर्को कृषि सम्बन्धी गीत चाहिँ एउटा हे
जब गाउँलाई विकासले ढाक्दैन तब सिङ्गो देश उँभो लाग्दैन शून्य भयो गाउँ र घर गर्नै छाडे खेती युवा वर्ग विदेश पस्ने धनी वर्ग सहर बस्ने यो चालले देश विकासमा पुग्छ ठुलो क्षति युवा वर्ग विदेश पस्ने धनी वर्ग सहर बस्ने यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। यो गीतको तपाईँले यही गीत गाउने अनि फेरि तपाईँ आफै विदेशी यो गीत गाउनुभन्दा अगाडि म मेरो पशुपति शर्मा आदरणीय दाईलाई अनि कोमल ओली दिदीलाई सम्झन चाहन्छु। कोमल ओली दिदी, पशुपति दाई र मैले गाएको गीत मेरो सिर्जना हो। अब मैले त्यतिखेर कहाँ विदेशिन्छु भनेको मनमा थियो र विदेश जान्छु, कार्यक्रममा जान्छु, गीत गाएर पैसा कमाएर ल्याउँछु भन्ने चाहना थियो। तर यहाँ गर्ने मान्छेलाई अघि नै भनिसकेँ नि, केही गर्छु भनेर लाग्ने जाँगर सिप क्षमता भएका मान्छेको उचित कदर छैन, उचित मूल्याङ्कन। तपाईँले गरेका सबै क्षेत्रका लगानीहरू डुब्यो, कृषिमा पनि डुब्यो, कलाकारितामा पनि डुब्यो। त्यो कारणले एक्कासी तपाईँ जाने सोच बनाउनु। सोझो मान्छे, इमान्दार मान्छे, मेहनती मान्छेले, म जस्ता मान्छेले, मेरो मात्रै होइन यो सबैको पीडा हो। त्यो कारणले सबैको पीडा भएर लगानी जति गरिएको छ नि, लगानी गरे अनुसारको प्रतिफल यहाँ मेहनत सिप जाँगरको प्रतिफल उचित छैन। दाइ, जस्तो विगत लामो समयदेखिबाट गीत सङ्गीतको यात्रामा हुनुहुन्थ्यो तपाईँ होइन, एक्कासी यो कलाकारिता क्षेत्र छोडेर तपाईँ बाहिर रोजगारको लागि जाँदै हुनुहुन्छ, जापान जाँदै हुनुहुन्छ। पीडा कतिको भइरहेको छ गीत सङ्गीतलाई चटक्कै माया मारेर? एक मन त यो सङ्घर्ष यहाँसम्म गर्दा सोचे जस्तो प्रतिफल नपाएको कारणले विदेश जाँदैछु, जापान जस्तो देशमा जाँदैछु, खुसी छु। तर त्योभन्दा अर्को पीडा म 3 दिन भयो नसुतेको। बुढीले मलाई 3 रात तपाईँ किन बेला बेलामा छटपटाइरहनु भएको छ भनेर भनिरहेको हुन्छ क्या। म निन्द्राबाट पनि म कहाँ जाँदैछु, मैले के गर्दैछु भनेर चाहिँ मलाई 3 रात भयो मलाई निन्द्रा राम्रोसँग नलागेको। पीडा त एकदमै छ नि। धेरैले भन्नुहुन्छ कि जापानमा धेरै दुःख छ होइन, धेरै दुःख गर्नुपर्छ, जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सुनाइराख्नु भएको हुन्छ। तपाईँ जस्तो गीत गरेर स्टेज प्रोग्रामतिर हिँडिराख्नु भएको एउटा राम्रो गायक होइन, एक्कासी जापान जाँदै हुनुहुन्छ, त्यहाँ गएर भिज्न सक्छु होला, त्यहाँ दुःख गर्न सक्छु होला भन्ने लाग्छ हजुरलाई? अब मान्छेलाई पर्यो भने जे पनि गर्न पर्ने अवसर अथवा समयले पनि बाध्य गराउँछ होइन। त्यो कारणले म त सानैदेखि धेरै मिहिनेत गर्ने कलाकार हो। म कलाकार नहुँदा नि गाउँमा उकाली ओह्राली घाँस दाउरा होइन धेरै दुःख गर्ने कलाकार हो। त्यो कारणले गीत सङ्गीतमा पनि तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। धेरै दुःख गर्ने कलाकार मध्येको एउटा कलाकारको रूपमा तपाईँहरूले लिनुभएको छ होला। त्यो कारणले म जापानमा गएर पनि परेको ठाउँमा धेरै मिहिनेत गर्न आफू एकदमै रेडी छु। तपाईँले सिर्जना गरेको एउटा गीत त करोडको क्लबमै छ। हजुर, फुले गुराँस, फुले गुराँस। गीत गाइदिनु। हे भनौँ भने नराम्रो मान्छ कि नभनौँ त अर्कैले लान्छ कि फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। यति धेरै चलेको गीत होइन, अब यति राम्रो सिर्जना तपाईँले नै यसमा सब सङ्गीत गर्नुभएको थियो होइन। यति राम्रो गीत सिर्जना गर्ने कलाकार बाहिरिँदै हुन्छन् भन्दा त मनले पनि नमान्दो रहेछ। तपाईँहरूलाई जति मनले मानेको छैन त्योभन्दा बढी मलाई मनले मानेको छैन। अब यो बाध्यता हो, बाध्यताले गर्दाखेरि कसैलाई कहाँ पुर्याउँछ कसैलाई कहाँ पुर्याउँछ, समय र बाध्यताको भरै हुँदैन। त्यो कारणले हजुरलाई म एउटा कुरा सोध्छु, जस्तो पढाइका कुरा पनि रहला, तपाईँहरू सँगै एउटै ठाउँमा पढ्नु भएको होइन, हामी कति टाढा थियो तपाईँहरूको? हाम्रो 4 घन्टा लाग्छ, 4-5 4-5 घन्टै लाग्छ। अनि मैले त्यो ठाउँ चिने पनि थिएन, राजकुमारजीको घर केही थाहै थिएन? थाहा थिएन केही पनि। अन्दाजको भरमा उहाँको गीत सङ्गीत सुनेकै भरमा मन पराउनु भयो, विवाह भयो। त्यही भन्दा पनि मेरो दिदी चाहिँ उहाँको भाउजू पर्नुहुन्छ, त्यही भएर नै अलिअलि चिनेको। अनि पछि उहाँ कलाकार पनि हुनुहुन्थ्यो, त्यसरी चिनेको हो। कति वर्षको प्रेम हो हाम्रो? अहिले अब बिहे गरेकै 1 वर्ष भयो, 2 वर्षको प्रेम अनि 1 वर्ष विवाह। 3 वर्ष तपाईँहरू नजिक? हजुर। यो 3 वर्ष सँगै बसेको र अब 3 वर्ष छोड्नुपर्छ तपाईँले होइन।
लगभग नर्मली हजुर यो 3 वर्षको ग्यापलाई कसरी सम्हाल्नुहुन्छ अब छैन त्यस्तो त अब त्यो 3 वर्षको अब यादमै 3 वर्षको यादहरू तपाईँको लागि रहन्छ हजुर अब त्यही हो फोन हुन्छ त्यही नै हो अहिले त सजिलो बनाइदिए भिडियो कल हुन्छ है त्यही भएर नै चित्त बुझाउनु पर्यो अब के गर्नु तपाईँले धेरै व्यक्तिहरू यहाँ देख्नु भएको थियो होला विदाई गर्न पनि आउनु भएको थियो होला होइन यही ठाउँबाट अब कतिपयको सपनाहरू चाहिँ बदलियो पनि होला होइन भोलि खै तपाईँहरूको सपना पनि बदलिएला तैपनि एउटा कलाकारले यति ठुलो सपना बोकेर यो क्षेत्रमा आएर आज पटक पटक एउटै प्रश्न दोहोरिराख्छ यो क्षेत्रमा केही गर्न सकिनँ र बाहिर जाँदैछु भनेर भन्दै गर्दा मेरो श्रीमानले रोजेको पेसा चाहिँ सही रहन्छ भन्ने लाग्यो कि लागेन कता कता पेसा त राम्रो हो अब होइन कलाकारलाई चाहिँ अब यो देशमा चाहिँ भने जस्तो स्थान नभएर नै यसरी बाहिरिनु पर्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन पेसा त नराम्रो भन्नै मिल्दैन नि अब यो गीत सङ्गीतलाई नराम्रो तौरबाट त राम्रो देखियो त्यही नै हो अब मेन समस्या नै त्यही हो अहिले अब गीत त आउँछ होइन बजारमा ल्यायो गीत गरे अब कति धेरै लगानी गरेर गीत गरेको हुन्छ अब भ्युज जाँदैन भ्युज नगएपछि अब लगानी पनि त उठ्दैन पानी पनि भन्न पाएन लगानी त अब यसरी अब के गर्नु अनि समस्या त्यही नै हो त्यस्ता क्षणहरू छन् गीत सङ्गीत लगानी गर्दा पनि डुबिसकेपछि डिप्रेसनमै गएला कि भन्ने पहिलो कुरो म सानोतिनो दुःखमा त्यति धेरै आत्तिने मान्छे चाहिँ होइन लगानी त मैले यति धेरै गीतमा गरेँ त्यो हरेक गीतले चाहिँ अहिले पछिल्लो समयमा भने जतिको लगानी त उठाएको छैन पहिला अडियोको बेलामा राम्रै कमाइ हुन्थ्यो सिआरबिटीको बेलामा पनि अब म्युजिक नेपालसँग जो कलाकार जो अग्रजहरू अलिकति नजिकिन गर्थे जसको अलिकति पावर चल्थ्यो जसको अलिक बोली चल्थ्यो अब त्यतिखेर चाहिँ सिआरबिटीमा त्यसकै गीतहरू विज्ञापन गर्ने गर्थे त्यो कारणले सिआरबिटीमा पनि त्यति धेरै लगानी उठेन होइन त्यो कारणले अब अहिले पछिल्लो समय युट्युबको बेलामा चाहिँ अब भाइरलको जमाना आयो एउटा टिकटकमा बोलिदिएको भरमा त्यो मान्छेको न स्वर छ न गीत गाउने क्षमता छ स्टुडियोमा लिएर आछ रेकर्ड गराउन लगाएछ अनि क्षमता भएका वर्षौँदेखि सङ्गीत सिकेका वर्षौँदेखि यो क्षेत्रमा लागि परेका करोडौँ पैसाहरू डुबाएका कलाकारहरूको मूल्य नै छैन न यहाँ मिडियाले फलो गर्छ न दर्शक श्रोताहरूले फलो गर्छ जहाँ अब एउटा टिकटकबाट आएको मान्छेलाई होइन यति धेरै बलेको आगो ताप्ने भयो क्या सबै मान्छेहरू त्यो कारणले यस्तो कुराले गर्दाखेरि क्षमता भएको मान्छेहरू पक्कै पनि पछाडि पर्छ र जुन क्षेत्रमा क्षमता भएको मान्छे पछाडि पर्छ र त्यो क्षेत्र कहिले पनि विकास हुँदैन जाँदा जाँदै सन्तोष बानियालाई सम्झिँदै उहाँको शब्द तपाईँको सङ्गीत भएका धेरै गीतहरू छन् त्यो मध्येको एउटा गीत गाएर सन्तोष बानियाले लेख्नु भएको गीतहरू त धेरै छन् होइन अब एउटा गीत सायद मैले थेगो बनाएको थिएँ सन्तोषले शब्दहरू पनि लेखेको थिएँ बेग्लै भएको छु अहिले त्यो गीत मेरो आफ्नै सङ्गीत पनि हो त्यसमा चाहिँ मेरो दाइ सुरेश बानिया र सन्तोष बानियाले शब्द लेख्नु भएको थियो हे घर नै छोड्थे भट्टीमा जान्थे चुरोट तान्थे जो छैन जाँड खान्थे बेग्लै भाछु अहिले अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले तपाईँले गाउनु भएको हजुर मैले र पूर्णकला विशीले गाएको गीत तपाईँले सिर्जना गरेको एउटा अत्यन्तै हिट थियो नि पहिलाको गीत म अलिक कन्फ्युज छु दसैँको गीत दसैँको सुनचाँदीको मल पनि धेरैले मन पराउनु भएको थियो तर दसैँको गीत अलिक ठ्याक्कै मैले दिमागमा आएन तर मैले धेरै सम्झिने मेरो सिर्जनाहरूमध्येको एउटा धेरै दर्शकले मन पराएको नयाँमा चाहिँ हो है त्यो गीत म एक टुक्का चाहिँ गाउने कोसिस हे मेरो बाबा मेरो परान तिमी मेरो राजै मेरो बाबा मेरो परान तिमी मेरो राजै तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै नयाँमा रहेछ नयाँमा
पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा। अल द बेस्ट, तपाईँलाई शुभयात्रा राम्रोसँग पुग्नुहोला। सङ्गीत क्षेत्रलाई चटक्कै माया नमार्नु होला। त्यहाँ बसेर पनि सङ्गीत क्षेत्रलाई योगदान दिनुहुने सूर्य खड्काहरू जस्ता चर्चित कलाकारहरू, चेतन घरतीहरू जस्ता चर्चित कलाकारहरू अझै पनि जापानमै हुनुहुन्छ होइन। तपाईँको पनि त्यहाँ निरन्तर रहोस् होइन, यही शुभकामना। थ्याङ्क यू सो मच कोमलजी, अनि लगायत सबैजना मिडियाका साथीहरू, खरो मिडिया, त्यसै गरी हाम्रो एलिना बहिनी अनि लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही हो, हामी सबै नेपालीको एउटा यो यस्तो बाध्यता छ, यो गेटबाट प्रत्येक नेपालीलाई यो गेटबाट प्रवेश नगरी साध्य छैन। कति जेलसम्म हामी यो गेटबाट प्रवेश गरेर अर्काको भूमिमा, अर्काको देशमा एउटा रोजगारीको लागि शरण माग्न जानुपर्ने हो, त्यसको टुङ्गै छैन। छिटै हामी जस्ता क्षमता भएका युवाहरूले देशमै केही गर्न पाइयोस्, केही गर्छु भनेर लागि पर्ने युवाहरूलाई राज्यले सहयोग गरोस्, राज्यले जहिले पनि राम्रो काम गर्ने मान्छेहरूलाई सपोर्ट गरोस्, राज्य अथवा राज्य चलाउने सरकार चलाउने नेता भनौँदाहरूको छिट्टै घैँटामा घाम लागोस् होइन। देशमा विकास कसरी गर्नेतिर सोचोस्, सधैँभरि आफ्नो पेट मात्रै कसरी भर्ने, जनतालाई भोकै राख्ने चाहिँ के अरे कहिले पनि नगरोस्, म यो कामना गर्न चाहन्छु। र विदेशीका धेरै अग्रजहरूलाई सम्झेको छु यतिखेर, युवराज आचार्य दाई अनि त्यसै गरी श्यामशीतल दाई मेरो जिल्लावासी पनि हुनुहुन्छ, जापानमा हुनुहुन्छ होइन, सूर्य खड्का लगायत यो अमेरिकामा रहेका भगवान भण्डारी, विनय कार्की दाईहरू होइन, लगायतका धेरै कलाकारहरूलाई म जस्ता धेरै अग्रज दाईहरू, अग्रज दिदीहरूलाई, बिमा दिदीहरूलाई धेरै सम्झेको छु, मुना थापा दिदीहरूलाई धेरै सम्झेको छु। यो गेटबाट प्रवेश गरेर आज त्यो ठाउँमा हुनुहुन्छ होइन। त्यो कारणले मेरो जस्तो र हामी विदेशीका कलाकारको जस्तो अब आउने पिँढीहरूलाई, अबका कलाकारहरूलाई कसैलाई पनि नपरोस्, यही देशमा केही गर्न सकोस्, यही देशमा सफल हुन सकोस्, आफूले गरेको लगानीको प्रतिफल भनेको भन्दा राम्रो पाउन सकोस् र सबै नेपालीहरूको देशमै बसेर भविष्य सुनिश्चित रहोस्, यही कामना गर्न चाहन्छु। हुन्छ, धन्यवाद। विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यिनै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, त्यसै गरी आज हामी पाइल्स रोगबाट पीडित हुनुभएका केशव प्रसाद सापकोटाको वैदिक आयुर्वेद सेवा प्रणालीमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएको सफलताको कथा लिएर उपस्थित भएका छौँ। मेरो अब यहाँ गैँडाकोट वार्ड नम्बर 7 नवलपरासी नवलपुर केशव प्रसाद सापकोटा। मेरो चाहिने अब पाइस भन्छ कि हर्षा भन्छ कुन्नी त्यो लागेको थियो। म 73 सालमा मेडिकलमा गएर चाहिँ चचाउँदाखेरि यो अपरेसन गर्नुपर्छ भनेर भन्यो। त्यहाँबाट आयुर्वेदिक खोज्दै गएँ। खोज्दाखेरि अलिकमा हुन्छ लौ भनेर भन्यो। 3 महिना त्यहाँ दबाई खाएँ। त्यो दबाई खाएर छ्याङ्ग भयो। 3 महिना खानुपर्छ भन्ने कुरो भयो। 3 महिना खाएँ, छ्याङ्ग भयो। त्यहाँबाट अस्ट्रेलिया पनि गएँ। पोहोर तातो पानी गएँ। तातो पानी गएर नुहाएको डुबेको होइन, नुहाएको मात्रै हो। त्यसमा गर्मी भएछ। 1 महिना बिमारी भएँ। फेरि चाहिने उकल्चिएर फेरि गएर वैद्यमा गएर चाहिने दबाई खाएको। अहिले छ्यालङ्ग भएछ। अहिले सन्चो भएको छ मलाई। दबाई त्यहाँ खाएँ, धेरै खाइनँ तर खाना खाएँ। 2-3 महिनै खाएँ। त्यहाँनिर अन्तर निक्लेको हुनाले आखिरी काठमाडौँबाट डाक्टर आएर दबाई चाहिने दिनुभयो र अब एकफेर आउनुहोस् तपाईँ, अनि त्यहाँबाट तपाईँलाई सन्चो नभए अन्त जानु होला भनेर भन्नुभयो। फोन मारेर अनि गएको, अनि त्यहाँबाट बल्झेको, अनि अहिले सन्चो छ, छाङ्ग भएको छ। अहिले पाएसमा त दिशा गर्न गयो, खुन आउने बढी खुन आउने। खुन आएपछि घाउ साउ केही भएको छैन, खुन आउने
छिल्का हान्ने अनि त्यो यति निक्लन्थ्यो त्यो चाहिने हो त्यसलाई चाहिँ नि के भयो यो के अरे हर्षा भयो भने हर्षामा यो हर्षा भन्ने चलन क्या के रहेछ कुन्नी अहिले पास पनि भन्छन् अनि अहिले छाङ्ग भएछ सन्चै छ अहिलेलाई त्यो यस्तो गर त्यहाँ जाऊ भने एक दुईजनालाई लगेको हुन्छु देखाएको हुन्छु गर भनेको छु दबाई खान जा त्यहाँ सन्चो हुन्छ भनेर भनिराखेको छु। हामी कहाँ बिना अपरेसन पाइल्स फिस्चर फिस्टुला पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै युरिक एसिड सुगर ब्लड प्रेसर चाया पोतो डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता स्त्री सम्बन्धी रोगहरू महिनावारी गडबडी श्वेत प्रदर रक्त प्रदर नाक कान घाँटी सम्बन्धी रोगहरू